नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी अनलेस त्यस्तै गरी प्रोभाइडिङ को एक्सरसाइज गर्न जाँदैछौँ। त्यस्तै गरी एज लङ एज सो लङ एज पनि छ। हामी बिस्तारै यसको एक्सरसाइज गर्छौँ र हामीले यसको ग्रामेटिकल भिडियो गरिसकेका छौँ। तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ठीक छ, त्यति भन्दै मैले यो भिडियो सुरु गरेँ। फर्स्टमा राइट अ न्यू सेन्टेन्स विथ सेम मिनिङ, एउटै मिनिङ हुनु पर्यो। युज अनलेस राखेर हामीले नयाँ सेन्टेन्स बनाउनु पर्यो। 1 मा हेर्नुस् त के कसरी गरेको छ। यु मस्ट ट्राई अ बिट हार्डर अर यु वन्ट पास द एक्जाम। तिमीले राम्रोसँग नपढेमा हैन, ट्राई अ बिट हार्डर भनेको पढेनौ भने तिमीले एक्जाम पास गर्दैनौ भनेर भनेको छ। तिमीले पढ्नै पर्छ भनेको छ। सो यु वन्ट पास द एक्जाम अनलेस यु ट्राई अ बिट हार्डर। ठीक छ, तिमीले यो हार्डर ट्राई गर्यौ भने तिमी पास हुन्छौ, नत्र हुँदैनौ। यो चाहिँ एक्सेप्सन भयो। ठीक छ, हामीले भनेको छौँ एक्सेप्ट इफ। अनलेस भनेको के हो त, एक्सेप्ट इफ भनेर भन्ने मिनिङ आउँछ है भन्ने कुरा गरेका थियौँ यसको ग्रामेटिकल रुलको भिडियोमा। 2 हेरौँ त। लिसन केयरफुल्ली अर यु वन्ट नो वाट टु डु। यु वन्ट नो वाट टु डु यदि तिमीले राम्रोसँग सुनेनौ भने। राम्रोसँग सुन्यौ भने ठिक छ, तर राम्रोसँग सुनेनौ भने तिमीले बुझ्दैनौ। यु वन्ट नो वाट टु डु अनलेस भन्नुस् त, अनलेस यु लिसन केयरफुल्ली। ठीक छ। 3 शी मस्ट एपोलोजाइज टु मी अर आई विल नेभर स्पिक टु हर अगेन। यदि उसले म उसँग कहिले पनि कुरा गर्दिनँ यदि उसले मलाई माफी मागिनन् भने। यहाँबाट सुरु गरौँ। आई विल नेभर स्पिक टु हर अगेन अनलेस सी एपोलोजाइजेस। उसले माफी मागिन् भने ठिक छ, वी कुल हैन, हामी फेरि बेस्ट फ्रेन्ड हुन्छौँ। तर यदि उनले माफी मागिनन् भने हामी कहिले पनि बोल्दैनौँ। यो चाहिँ एउटा एक्सेप्सन भयो। के को लागि त, उसँग बोल्नको लागि, बोल्न र नबोल्नको लागि डिटरमाइन गर्ने भयो। अथवा अनलेस सी एपोलोजाइजेस मी आई विल नेभर स्पिक टु हर अगेन। तपाईँले अनलेसबाट पनि सुरु गर्न सक्नुहुन्छ। 4 यु हेभ टु स्पिक भेरी स्लोली अर ही वोन्ट अन्डरस्ट्यान्ड यु। ही वोन्ट अन्डरस्ट्यान्ड यु, he won't understand you unless you speak very slowly. You speak very slowly. 5 business must improve soon or the company will have to close. ठीक छ, कम्पनी क्लोज नहुनको लागि बिजनेस इम्प्रुभ हुनु पर्यो। ठीक छ, द कम्पनी विल ह्याभ टु क्लोज। के भयो भने त, इम्प्रुभ भएन भने चाहिँ क्लोज हुनु पर्यो। र ठ्याक्कै यसको चाहिँ एक्सेप्सनको लागि के हुन्छ त, अनलेस बिजनेस इम्प्रुभ सुन। बिजनेस इम्प्रुभ सुन। 6 we need to do something soon or the problem will get worse. The problem will get worse unless we do something soon. बुझ्नु भयो? अब हामीले यसमा अनलेसबाट पनि सुरु गर्न मिल्छ है। मैले चाहिँ बीचमा राखेर गरेँ, तपाईँले सुरुबाट हेर्नुस् त। 6 को एकचोटि अनलेस वी डु समथिङ सुन द प्रब्लम विल गेट वर्स पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ एकतर्फी गरेँ, तपाईँले चाहिँ दुवै प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, नेक्स्टमा हेरौँ त के भनेको छ। राइट सेन्टेन्सेस विथ अनलेस भनेर भनेको छ। 1 द क्लब इजन्ट ओपन टु एभ्री वान। यु आर अलाउड इन ओन्ली इफ यु आर अ मेम्बर। तपाईँ मेम्बर हुनुहुन्छ भने मात्रै तपाईँ चाहिँ भित्र छिर्न पाउनुभयो, सबैको लागि होइन। यु आरन्ट अलाउड इन द क्लब अनलेस यु आर अ मेम्बर हो। यस्तै गरी बुझेर हामी तलको पनि गरौँ। 2 आई डोन्ट वान्ट टु गो टु द पार्टी अलोन। आइ एम गोइङ ओन्ली इफ यु गो टु।
म एक्लै जान चाहन्न, तिमी गयो भने मात्रै जान्छु। मेरो एउटा कन्डिसन के छ त, तिमी गयो भने मात्रै जान्छु। आई एम नट गोइङ टु द पार्टी अनलेस यु गो टु, अथवा यु आर गोइङ टु लेख्न सक्नुहुन्छ। 3. डोन्ट वरी अबाउट द डग, इट विल चेज यु ओन्ली इफ यु मुभ सडनली। डगको बारेमा चिन्ता नगर, उसले तपाईँलाई पछ्याउँछ अथवा घुक्छ, बार्क गर्छ, झम्टिन्छ यदि तपाईँले अचानक हल्लिनु भयो, मुभ गर्नुभयो भने। द डग वोन्ट चेज यु कहिलेसम्म त भन्दाखेरि अनलेस यु मुभ सडनली, तपाईँ सडनली मुभ नगरेसम्म उसले केही पनि गर्दैन है, सजिलो छ। 4. बेन इजन्ट भेरी टकेटिभ, he will speak to you only if you ask him something. ऊ चाहिँ धेरै बोल्दैन, ऊ कहिले बोल्छ त जब मैले उसलाई केही सोध्छु। बेन वोन्ट स्पिक, कहिलेसम्म त जबसम्म तपाईँले उसलाई केही आस्क गर्नुहुन्न। टु यु अनलेस you ask him something. 5. Today is a public holiday. The doctor will see you only if it is an emergency. The doctor won't see you कहिलेसम्म त unless emergency नभएसम्म, unless it's an emergency। ठिक छ, हो हामीले यसरी गर्यौं। अब नेक्स्टमा हेरौँ त के भनेको छ, which is correct भनेर भनेको छ, कुन चाहिँ ठिक छ त भनेर सोधेको छ है। which is correct। 1. You can borrow my car, unless लाई काटेको छ, as long as you promise not to drive too fast, as long as ठिक छ। 2. We are going to the beach tomorrow, the weather is bad. We are going to the beach tomorrow unless the weather is bad। ठिक छ, हामी बीचमा जान्छौँ कहिलेसम्म त वेदर ब्याड नभएसम्म, वेदर ब्याड भयो भने हामी जाँदैनौँ, एक्सेप्ट इफ द वेदर इज ब्याड। वेदर ब्याड भयो भने हामी जाँदैनौँ, एक्सेप्ट इफ द वेदर इज ब्याड। एक्सेप्ट इफ सम्झिनु पर्यो, अनलेसको कुरा बुझिहाल्छ। 3. We are going to the beach tomorrow providing the weather is good। अब हेर्नुहोस् है, प्रोभाइडिङले के भन्छ त, एउटा कन्डिसन तपाईँले सेट गर्नु पर्यो, त्यो कन्डिसन मिट भयो भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। ठिक छ, हामी भोलि बिचमा जाँदैछौँ, प्रोभाइडिङ द वेदर इज गुड, वेदर राम्रो भयो भने, त्यो कन्डिसन मिट भयो भने, इफ एन्ड ओन्ली द वेदर इज गुड वी आर गोइङ टु बिच टुमारो। ठिक छ, त्यही भएर प्रोभाइडिङ भयो। 4. आई डोन्ट माइन्ड इफ यु कम होम लेट यु कम इन क्वाइटली। म त्यस्तो केही नै भन्दिनँ, जबसम्म तिमी इफ यु कम होम लेट एज लङ एज यु कम इन क्वाइटली, चुप्प लाएर आयो भने ठिक छ, त्यो एउटा कन्डिसन सेट भयो। 5. आइम गोइङ नाउ यु वान्ट मी टु स्टे। आइम गोइङ नाउ अनलेस यु वान्ट मी टु स्टे। यदि तिमीले मलाई बस भनी चाहन्छौ भने म बस्छु, नत्र म जान्छु, अनलेस यो एउटा, एक्सेप्ट इफ यु वान्ट मी टु स्टे। 6. आई डोन्ट वाच टिभी आई हेभ नथिङ टु डु। मैले केही पनि गर्ने काम भएन भने म टिभी हेर्छु। आई डोन्ट वाच टिभी अनलेस आई हेभ नथिङ एल्स टु डु। 7. चिल्ड्रेन आर अलाउड टु युज द स्विमिङ पुल प्रोभाइडेड दे आर विथ एन एडल्ट। उनीहरू चाहिँ एडल्टसँग हुनैपर्छ, त्यो एउटा कन्डिसन मिट भयो भने मात्रै चिल्ड्रेनहरू स्विमिङ पुलमा आउन सक्छन्, नत्र सक्दैनन्। यो एउटा कन्डिसन इफ एन्ड ओन्ली इफ द चिल्ड्रेन आर विथ एन एडल्ट दे आर अलाउड टु युज द स्विमिङ पुल। ठिक छ। 8. दे आर विथ एन एडल्ट चिल्ड्रेन आर नट एलाउड टु युज द स्विमिङ पुल। हेर्नुहोस् है, ठ्याक्कै उल्टोको कुरा गरेको छ, भनेपछि अनलेस। ठिक छ, अनलेस दे आर विथ एडल्ट, उनीहरू एडल्टसँग हुनै पर्यो स्विमिङ पुलमा आउनको लागि, नत्र चिल्ड्रेन आर नट एलाउड टु युज द स्विमिङ पुल। 9. वी क्यान सिट हियर इन द कर्नर यु विल रादर सिट बाई द विन्डो। वी क्यान सिट हियर इन द कर्नर अनलेस यु विल रादर सिट बाई द विन्डो। 10. एले भन्यो आवर होलिडे कस्ट अ लट अफ मनी। बीले भन्यो डिड इट
वेल द्याट डजन्ट म्याटर डट डट यु इन्जोयड योरसेल्फ होइन। अब इन्जोय गर्नु त मुख्य कुरा हो नि, पैसा भनेको त के हो र भन्ने कुरा गऱ्यो बीले। द्याट डजन्ट म्याटर एज लङ एज यु इन्जोयड योरसेल्फ। ठिक छ, एउटा कन्डिसन सेट भयो, त्यो मनी भन्ने कुरा म्याटर गर्दैन जब कि तपाईँले चाहिँ आफूले इन्जोय गर्नुभयो, त्यो चाहिँ एउटा कन्डिसन भयो। ठिक छ, मनी म्याटर गर्दैन एज लङ एज त्यो एउटा कन्डिसन सेट भयो नि त। ठिक छ, अब भनेको छ के त, युज यर ओन आइडियाज टु कम्प्लिट दिस सेन्टेन्सेस भनेर भनेको छ। आफ्नै आइडिया लगाउनु पर्यो यो सेन्टेन्स कम्प्लिट गर्नको लागि। 1 वी विल बी लेट अनलेस वी टेक अ ट्याक्सी भनेर भनेको छ। 2 आई लाइक हट वेदर एज लङ एज, त्यो एकदमै हट नभएसम्म मलाई हट वेदर मनपर्छ, एज लङ एज इट्स नट टु हट होइन, फेरि धेरै गरम भयो भने पनि मलाई मन पर्दैन। 3 इट टेक्स 20 मिनट टु ड्राइभ टु द एयरपोर्ट प्रोभाइडेड, धेरै ट्राफिक भएन भने त्यो एउटा कन्डिसन सेट गर्नु पर्यो। प्रोभाइडेड देयर इजन्ट टु मच ट्राफिक, यसमा चाहिँ तपाईँले आफ्नै आइडिया जे पनि आफ्नो एन्सर दिन सक्नुहुन्छ, मेरैसँग मिल्नुपर्छ भन्ने छैन। 4 आई डोन्ट माइन्ड वाकिङ होम एज लङ एज, मलाई हिँडेर घर जान केही आपत्ति छैन, एउटा कन्डिसन चाहियो के त, पानी परेको छैन भने मलाई ठिक छ, त्यो एउटा कन्डिसन सेट हुनु पर्यो। भनेपछि आई डोन्ट माइन्ड वाकिङ होम एज लङ एज इट इजन्ट रेनिङ, इट इजन्ट रेनिङ। 5 आई लाइक टु वाक टु वर्क इन द बस अनलेस, मलाई चाहिँ वाक टु द वर्क, मैले कता बस देखेको थिएँ है अघिको इक्जाम्पलमा कि कहिले, अनि ठ्याक्क बस नै दिमागमा आएर। ओके, आई लाइक टु वाक टु वर्क इन द मर्निङ अनलेस म हरिमा छैन भने, आई एम इन अ हरी। 6 वी क्यान मिट टुमारो अनलेस, तिम्रो केही काम अरू केही काम गर्नु छैन भने, वी क्यान मिट टुमारो अनलेस यु हेभ समथिङ एल्स टु डु, you have something else to do. Similarly 7 I will lend you the money providing, तिमीले अर्को हप्ता मलाई फिर्ता दिन्छौ, त्यो एउटा कन्डिसन मिट भयो भने तिमीलाई म पैसा उधार दिन्छु। I will lend you the money providing you pay it back, you pay it back next week. Similarly 8 I will tell you a secret as long as, म तिमीलाई सिक्रेट भन्छु तर एउटा कन्डिसन मिट हुनु पर्यो के त, तिमीले त्यो कुरा अरूलाई भन्दैनौ, हो त्यो कुरा मिट हुन्छ भनेदेखि म तिमीलाई सिक्रेट भन्छु। I will tell you a secret as long as you don't tell anyone else, you don't tell anyone else, अथवा you promised not to tell anyone भनी लेख्न सक्नुहुन्छ है। ओके 9 you won't achieve anything unless, तपाईँले जबसम्म रिस्क लिनुहुन्न तपाईँले केही पनि प्राप्त गर्नुहुन्न भन्ने कुरा गरेको छ। यु वन्ट एचिभ एनिथिङ अनलेस यु टेक रिस्क, ठिक छ, यसरी हामी गर्न सक्छौँ अनलेस एज लङ एज प्रोभाइडेडको। अनि त्यसपछि हामीले यो कुरा चाहिँ फ्युचरलाई एक्सप्रेस गर्न पनि युज गर्छौँ र फ्युचरमा एक्सप्रेस गर्दाखेरि विलको प्रयोग गर्छौँ। जस्तै 7 नम्बर हेर्नुहोस् त, आई विल लेन्ड यु द मनी प्रोभाइडिङ यु पे इट ब्याक नेक्स्ट विक। अब नेक्स्ट विकमा तिमीले तिर्छौ भने चाहिँ मैले तिमीलाई पैसा उधार दिन्छु भनेर चाहिँ नेक्स्ट विक भनेको त फ्युचर हो नि, तर आई विल लेन्ड यु द मनी प्रोभाइडिङ यु विल पे इट ब्याक नेक्स्ट विक हामी लेख्दैनौँ के त, सिम्पल प्रेजेन्ट लेख्छौँ भन्ने कुरा हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा भनेका छौँ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो मैले यहीँ सकाएँ। थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य। अनि केही प्रब्लम छ भने प्लिज लेट अस नो इन द कमेन्ट। पिस।